नमस्कार। यो अनलाइन मार्फत करको भाउचर जेनेरेट गर्ने तरिका म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। आन्तरिक राजस्व कार्यालयको यो वेबसाइट IRD मा गएर तपाईहरु सिधै गुगलबाट IRD सर्च गरेर जाँदा पनि हुन्छ। त्यसरी जाँदा यस्तो इन्टरफेस आउँछ। यहाँ हामी करदाता पोर्टलमा गइसकेपछि हामी करदाता पोर्टलमा जान्छौँ। त्यसपछि जेनरलमा क्लिक गरेर ट्याक्स पेयर लगइन क्लिक गर्ने अनि त्यसमा चाहिँ विद्यालयको पान नम्बर अनि त्यसपछि प्रयोगकर्ताको नाम त्यही पान नम्बर र तलतिर पासवर्ड टाइप गर्ने। यो पासवर्ड चाहिँ तपाईको तलतिर क्रिएट गरेर पनि गर्न सकिन्छ। रजिस्ट्रेसन गर्नुपर्छ पहिले अनि त्यहाँनेरि चाहिँ पासवर्ड आउँछ अनि क्याप्चा इन्टर गर्ने। क्याप्चा लगाइसकेपछि लगइन गरिसकेपछि हामी अहिलेलाई कहीँ हेर्दैनौँ। पहिले पेमेन्ट भाउचरमा जान्छौँ। पेमेन्ट भाउचरमा जानुस्। त्यसपछि नयाँ भुक्तानी गर्ने अब हामीले पुरानो भुक्तानी गरेको अवस्थाहरु त्यहाँ देखिन्छ। नयाँ भुक्तानीमा गएर बैंक राजस्व जम्मा गर्ने बैंक छान्नुपर्छ। त्यसपछि आयकर अनि त्यसपछि 11/2/11 शीर्षकको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भन्ने छ अनि अग्रिम करकट्टी बापत र अब त्यहाँ हामीले जम्मा बाँकी हामीले तिर्नुपर्ने हाम्रो 1% कति छ सम्पूर्ण टिचरहरुको चाहिँ गरेर 1% निकालेर त्यहाँनेरि जम्मा आएको रकम त्यहाँ लेख्ने हो। त्यसमा चाहिँ तपाईको अलिकति पनि मिस्टेक हुनु हुँदैन। पैसा 1 पैसा पनि तलमाथि नगरिकन त्यहाँ लेख्ने। त्यसपछि अब आर्थिक वर्ष अहिले 82-83 अनि TDS हो भनेको छ त्यसमा हो गर्यो अनि जेनेरेट ट्रान्ज्याक्सन कोड तलतिर गएर ट्रान्ज्याक्सन कोड जेनेरेट गर्ने यस्तो आउँछ। ट्रान्ज्याक्सन कोड विल बी जेनेरेटेड भनेर आउँछ अनि हामीले त्यहाँ सबै लेखिदिन्छ। ट्रान्ज्याक्सन कोडहरु पनि लेखिदिन्छ। सक्सेसफुली भनौं भाउचर हैज क्रिएटेड सक्सेसफुली प्लिज प्रोसेस फर पेमेन्ट। अब पेमेन्ट पनि यहीँबाट गर्न सकिन्छ। प्रोसेस पेमेन्टको लागि गर्दा पनि यहाँ ई सेवा अथवा कनेक्ट आइपीएस खल्ती नेपाल पेबाट हामीले त्यहीँबाट अनलाइनबाटै पे गर्दा पनि हुन्छ। अब अनलाइन पे नगर्ने बैंकमा भाउचर लगेर गएर पे गर्ने हुँदाखेरि चाहिँ यसलाई त्यतापट्टि नजाउँ। यतापट्टि गएर चाहिँ हामी अब त्यहाँ पर मेक अ पेमेन्ट लेखेको छ र प्रिन्ट भन्नेमा गएर प्रिन्ट अप्सन थिचेपछि यस्तो खालको आउँछ अनि यसलाई चाहिँ प्रिन्ट गरेर हामीले यसैलाई लिएर बैंक गएर प्रिन्ट गर्ने हो। बैंक गएर यसरी रकम जम्मा गर्ने हो। यसो गर्दाखेरि बैंकमा गएर भाउचर भरिराख्नु परेन। अहिले सबैतिर अनलाइन भाउचर नै खोज्छन्। यसैगरी जेनेरेट गरेको भाउचरै खोज्छन्। यसरी गर्न सकिन्छ। अब यसपछि आएर शिक्षकहरुको स्कुलमा ETDS गर्ने विद्यालयमा आएर ETDS गर्ने भनेको प्रत्येक शिक्षकहरुको व्यक्तिगत पानमा आफूले तिरेको कर कसरी चाहिँ दाखिला गर्ने भन्ने भिडियो पनि अर्कोचोटि आउने छ।
मैले तयारी पारेको छु। त्यसको लागि तपाईँले त्यो भिडियो आइपुगोस् भन्नको लागि तपाईँले यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सबैजनाले लाइक, सेयर, सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।